हिन्दूमा आस्था राख्नेले हिन्दू ठुलो हो भन्ने, इसाईमा आस्था राख्नेले इसाई ठुलो हो भन्ने, मुस्लिमले आफ्नो किसिमको भन्ने भइरहेछ अहिले यो नेपाली समाजमा जताततै विश्वभरि। यसलाई चाहिँ कसरी पुष्टि गर्नुहुन्छ? यो चाहिँ यसैले हजुर मोडलिङ चाहिँ मेरो मनपर्ने हो, पहिले डान्स चाहिँ मलाई मन पर्थ्यो, अब माता भएको हुनाले अब यही नै रहेछ भनेर यसैलाई नै ठानेर बस्नु पर्यो। यो तपाईँ आवाज सुने जस्तो हुन्छ अथवा केही देखे जस्तो हुन्छ? ए हामी चाहिँ देख्ने हो, एउटा फिल्म हेरे जस्तै, त्यसलाई चाहिँ हामीले भनिदिने हो। दिमागमा एउटा फिल्म जस्तो घुम्छ त्यसो भए? हजुर आफ्नो अगाडि आकृति भन्छ त्यसैलाई चाहिँ हामीले भनिदिने। कलेज पढ्नुहुन्छ, राम्रै पनि हुन्छ, प्रेम प्रस्ताव राख्छन् राख्दैनन्? त्यस्तो कुरा त अब के भन्नु, चढाइदियो त्यो नागदेवता भित्र जानुभएको थियो, 18 दिनसम्म आउनुभएको थिएन, मैले बोलाउँदा चाहिँ दर्शन दिनुभयो सबैले। बढी सरसफाइ गर्थे अनि अरूले सरसफाइ गर्दैनथे अनि मैले यसलाई जिटाएँ। अलिकति सपनाको दुनियाँ पनि खोलिदिनु न हामीलाई, कस्तो हुन्छ त्यो सपना देख्दाखेरि के देख्नुहुन्छ, कस्तो खालको संसार, छुट्टै खालको देखिन्छ अथवा यस्तै हुन्छ, केही न केही त हुन्छ होला, कुराकानी गर्नुहुन्छ होला? छुट्टै खालको भन्दाखेरि अब देवदेवताको पुरानो कुनै ठाउँ हुन्छ जहाँ मैले ध्यानमा बस्दाखेरि चाहिँ अब शिवसँग कुरा गर्ने कुरा आयो, हिमालमा गएर कुरा गर्नुपर्ने हुन्छ, अनि दुर्गालाई देख्दाखेरि चाहिँ दुर्गा चाहिँ अब सिधै बाघमा चढेर, मेरो विचार त अब सकेसम्म बिहे नगर्ने है, अनि अब त्यस्तै नै परिगेल छ भने चाहिँ अब बाघमा जे लेखाएला त्यही हुने होला। अरू हजुरको वैवाहिक सम्बन्धमा त्यस्तो नराम्रो केही देखेन, सबै राम्रो नै हुन गएको देखा पर्न गयो, आफ्नो मान्छे त रहन गएको देखा पर्न जान्छ, तर पछि गएर हजुरलाई दमको बिरामी र खुट्टा चलाउन अलि अप्ठ्यारो हुन जाने रोगले सताउँछ। स्वागत छ तपाईँलाई युवान टेलिभिजनमा। धन्यवाद। भर्खरकी माता हुनुहुन्छ, कम उमेरकी, आफ्नो परिचय पनि बताइदिनुहोस्। मेरो नाम रोजना खड्का, तुलसीपुर बेलुवाबाट। एउटा शक्ति नै भनौँ, तपाईँमा शक्ति छ भनौँ होइन, कति वर्षदेखि सुरु गर्नुभएको थियो यो, कति वर्षदेखि आयो तपाईँलाई यो शक्ति? म चाहिँ 14 वर्षदेखि। भनेपछि अहिले 2 वर्ष भयो। हजुर। पढ्नु पनि हुन्छ होला, कतिमा पढ्नुहुन्छ? मैले चाहिँ 11 को एक्जाम दिएँ अब 12। साथीभाइ सबैलाई थाहा छ तपाईँले यो के भन्छ, यसलाई नाम दिँदाखेरि के भन्नुपर्छ? भन्दाखेरि त त्यही माता भन्छन् क्या, त्यही हो त साथीभाइहरूलाई सबैलाई थाहा छ भनौँ। सुरुमा कसरी थाहा भयो तपाईँलाई? सुरुमा चाहिँ लक्ष्मी पूजाको दिनमा कामा भएर अनि कामदा फेरि झारफुक गऱ्यौँ निको भइदियो, फेरि पछि घरमा चाहिँ मासु पकाउँदाखेरि चाहिँ जुठो भइदिएर कामेको हुनाले त्यसबाट आफै सपनामा लेख्यो भएर यो मन्दिर हो भनेर मन्दिरमा जाँदा चाहिँ त्यहीबाट भयो भनौँ। सपनामा मन्दिर देख्नुहुन्थ्यो, त्यही मन्दिरमा जानुहुन्थ्यो? हजुर। कहाँको मन्दिर देख्नु भएको थियो सुरुमा? खैरबाङ भुवनेश्वरी मन्दिर। सपनामा ठ्याक्कै देखाएको थियो उस्तै? हजुर सेम चित्र पनि टेक कोरिया भएर अनि गइन्। ए तपाईँ त्योभन्दा पहिला जानुभएको थियो कि त्यहाँ? नै गएको थिएन। पछि अरू मन्दिरहरू सपनामा देख्ने, अरू देवताहरू सपनामा देखिने भयो कि भएन? देख्न देखिन्छ, अरू पनि देखिन्छ, आऊ आइजाऊ भनेर बोलाउँछ, अब सबै ठाउँ पुग्न सकिँदैन, अब जहिले हुन्छ त्यसले जाउँला भन्ने, अनि जहिले मौका मिल्ला त्यसले जाने कुरा हुन्छ। आज पनि रुकुमको यात्रामा तयारी गरिरहनु भएको छ, कहाँ जाँदैनुहुन्छ रुकुम आज? हामी रुकुम पेउगा भन्ने ठाउँमा जाँदा छौँ, पुरानो बस्ती त्यहीँ भएको हुनाले हाम्रो हजुरबा पनि पहिले यस्तै माता हुनुहुन्थ्यो, त्यस कारणले त्यहाँ घुमफिर गर्नलाई। कसरी कुरा हुन्छ तपाईँको, कुरा हुन्छ भगवान्सँग? अवश्य नै कुरा त हुन्छ नै। एउटा स्पष्ट के पारिदिनु भने है, अहिले पछिल्लो समयमा भगवान् छैनन् भन्ने आस्था पनि नराख्ने व्यक्तिहरू धेरै हुनुहुन्छ, यो अन्धविश्वास हो भन्नुहुन्छ, यसलाई चाहिँ कसरी पुष्टि गर्नुहुन्छ तपाईँले? अन्धविश्वास हो भन्न चाहिँ त्यति मिल्दैन होला जस्तो मलाई लाग्छ है, किनभने हजुर सबैले धर्म मान्नुहुन्छ, सबैले आफ्नो तरिकाले धर्म मानिरहनु भएको छ, कोहीले इस्लाम, कोहीले मुस्लिमहरूले, हामीहरू हिन्दू धर्म मान्ने भयौँ, सबैले आफ्नो तरिकाले मानिरहेका छौँ, जस्तै हामीहरूले अब आफ्नो तरिकाले पूजन पाठन गर्छौँ, तिनीहरूले नि अरूले पनि त्यही अनुसार पूजन पाठन गरिरहेका छन्, अनि जसरी अब हजुरहरूलाई विश्वास लाग्दैन भने हामी कसरी उत्पन्न भयौँ त भन्दाखेरि त्यसको लास्टसम्म हामी पुग्दै जाँदा कसरी एउटा न एउटा व्यक्ति त कसरी भयो भन्ने कुरा चाहिँ त्यो बुझ्नु पऱ्यो, सायद एउटा यो भगवान्ले निकाल्यो होला नि यो भगवान् अनि मात्र हामी उत्पन्न भयौँ होला भन्ने कुरा बुझ्नु पऱ्यो है। हिन्दूमा आस्था राख्नेले हिन्दू ठुलो हो भन्ने, इसाईमा आस्था राख्नेले इसाई ठुलो हो भन्ने, मुस्लिमले आफ्नो किसिमको भन्ने हुन्छ बजारमा, भइरहेछ अहिले यो नेपाली समाजमा जताततै विश्वभरि, यसलाई चाहिँ कसरी पुष्टि गर्नुहुन्छ? यो चाहिँ सबैले आफ्नो मान्नुहुन्छ है, सबैले आफ्नो तरिकाको भगवान् मानिरहनु भएको छ, तर भन्यो भने चाहिँ सबैले आफ्नो मान्नुभयो, तर हाम्रो भगवान् चाहिँ एउटै हो,
चाहिँले आफ्नो कोही भगवान् बहिनीपट्टिहरू mm. जस्तै हामी फरक एउटै घरको फरक फरक भाइ बहिनी हुन्छौँ नि त्यस्तै एउटा भगवान्को सबैको भाइपट्टि सन्तान जस्तै बुझ्नु पऱ्यो तर मान्ने चाहिँ हामीले त्यसको सबैभन्दा अगुवा मान्छे अग्रज मान्छे जो हुन्छ जो बुढापाको कुरा हामीले सुन्छौँ नि त्यही अनुसार सबैभन्दा अगाडिकोलाई चाहिँ हामीले सम्झिने गर्छौँ त्यसरी नै भन्नु पऱ्यो है त्यही भाषामा भन्दाखेरि भगवान् को हुन् त त्यही भाषा भन्नुपर्दा अब हामीले मान्छौँ आफ्नो तरिकाको शिव मानौँ भने शिवजी नै हाम्रो लागि ठुलो है अनि कसैले होइन म शिवजी मान्दैन मलाई त दुर्गा नै मनपर्छ भन्छ भने दुर्गा नै मान्दा भयो तर सम्झेर सबैले मेरो कसैले अल्लाह भनेर सम्झेला कसैले के भनेर सम्झेला है तर सबैले माने चाहिँ मनमा चाहिँ मेरो भगवान् भनेर त भन्छ सबैले मेरो भगवान् नै त भन्छ नि मेरो भगवान् त यो हो मेरो भगवान् त त्यो हो आखिरमा भगवान् त नाम सबैले नै त लियो त्यही नै भन्छु है म त सबै धर्मको गुरु त एउटै हो जे भए पनि मान्ने तरिका मात्रै फरक हो भन्नुहुन्छ हजुर म त्यही भन्छु पढ्दै पनि हुनुहुन्छ घरमा को को हुनुहुन्छ मेरो घरमा मेरो बुबा मम्मी दादा अनि हजुरआमा यो तपाईँको कार्यमा कतिको सघाउनुहुन्छ कतिको सपोर्ट गर्नुहुन्छ मेरो कार्यमा चाहिँ सबैले सहयोग गरिदिइरहनु भएको छ है म पहिला मेरो घरमा अब माछा मासु चाहिँ सबैले खाने गर्नुहुन्थ्यो अब म भएको भएबाट चाहिँ मैले चाहिँ बच्चादेखि खाइनँ मेरो लागि चाहिँ बुबाले छोडिदिनु भयो घरमा माछा मासु ल्याउन छोडिदिनु भयो सबैले नुहाइधुवाइ गरेर खानासाना बनाइदिने गर्नुहुन्छ स्कुल गएको बेलामा साँझको समय मैले अब आफै पकाउने खाने गर्छु बाहिर खान मिलेन घरमै आएर खानु पऱ्यो अनि सबैले चाहिँ सहयोग सकेसम्म गरिदिनु भएको छ तपाईँ माता हुनुहुन्छ धर्ममा अलि बढी विश्वास गर्नुहुन्छ तपाईँलाई केही ज्ञान पनि छ शक्ति पनि छ तर माछा मासु चल्दैन यही हिन्दूमा फेरि मन्दिरमा गएर बोकाहरू चलाउने चढाउने बलिदिने भन्ने हुन्छ यो चाहिँ के हो त्यो चाहिँ बुझाइको तरिका फरक भइदियो है अब मन्दिरमा जानुहुन्छ होला फुलपाती चाहिँ मेन मन्दिरमा लग्नुहुन्छ मेन मन्दिरमा राँगा बोका तिन लगेर चाहिँ हजुरहरू जानुहुन्न मन्दिरमा चाहिँ साइडमै लगेर काट्नु भएको छ थाहा नै होला यदि कुल कुनै कुनै कुलकाले चाहिँ खान्छन् तर देवीहरूमा मन्दिरमा बोका तिन चाहिँ चल्दैन साइडमा काटिन्छ जस्तै अब कालीमाताको युद्धमा चाहिँ कालीमाताले अब राक्षसहरूलाई मारेको हुनाले रगत खानुभयो र जति रगत भुइँमा चुह्यो त्यति राक्षसहरू जागे त्यसो अब नजागोस् भन्नलाई चाहिँ दुर्गाले काट्नुभयो काली मैयाले रगत डासेर रगत पिउनुभयो त्यसै कारणले कालरात्रिमा नि कालो बोका चढाउने गर्छन् काली मैयालाई जति तिनी राक्षसहरूको भोग चाहिँ राक्षसहरूले पनि त साथ दिए नि त त्यस कारण राक्षसहरूको लागि चाहिँ हामीले बाहिरी चाहिँ बोकाहरू काट्ने गर्छौँ तर देवीको लागि चाहिँ रोट चढ्छ फुलपाती ध्वजा अनि रोट चारवटा रोट चढाउँछौँ तर देवीहरूले चाहिँ रगत खानुहुन्न सरल भाषामा भन्दाखेरि मन्दिरमा लगेर बोली चढाउनु ठिक हो कि होइन मन्दिरमा चढाउनु चाहिँ भित्र चढाइदिनु बाहिर चाहिँ चढाउनु पर्ने हुन्छ फेरि बाहिरी भित्र मन्दिरले मन्दिरको देवीहरूले त हामीलाई रक्षा गर्नुभयो तर बाहिर राक्षसहरूले त मान्दैन नि त तिनीहरूको पनि मन शान्त गरिदिनु भयो त्यस कारण तिनीहरू चाहिँ मान्दैन तिनीहरूलाई चाहिँ दिनु नै पर्छ अब तपाईँको व्यक्तिगत कुरा गरौँ अरू यो बाहेक इच्छा चाहनाहरू के छन् मेरो इच्छा चाहना चाहिँ अब भगवद् गीता पढ्ने अनि त्यही ज्योतिष विज्ञानतर्फ चाहिँ लाग्ने मेरो इच्छा छ यसपछि चाहिँ यही गर्नु पर्ला भन्ने सोचाइ गरिरहेको छु पढाइ पनि त्यतातिर लाने विचारमा हुनुहुन्छ हजुर टुवेल्भ क्रस गर्ने यतिकै ज्योतिषतिर जाने विचार कहिले कस्तो भिडियो पनि देखाएको थिएँ मैले हो देख्नुभयो होला के छ त्यतातिर मोडलिङमा चासो हुन्छ नि त अब जुन क्षेत्रमा भए पनि एउटा सपना भन्ने त सबैको हुन्छ होइन त्यो माताले गर्नुहुन्न भन्ने काम पनि होइन के छ इच्छा चाहनाहरू हजुर मोडलिङ चाहिँ मेरो मनपर्ने हो पहिला डान्सै मलाई मन पर्थ्यो अब माता भएको हुनाले अब यही नै रहेछ भनेर यसैलाई नै ठानेर बस्नु पऱ्यो यो पनि त्योभन्दा चाहिँ यो नै आज राम्रो होला भन्ने लाग्छ है त्यो जताततै डुल्नुभन्दा चाहिँ आफ्नै घरमा बस्नु अब सधैँको यात्रा पनि सफल हुन्छ भन्ने हुँदैन घरै बस्नु आफ्नै तरिकाले बसोबास गर्ने त्यही नै मनपर्छ मलाई आजभोलि त कहिलेको सजिलो तरिकाले अफर आयो भने गर्छु भन्ने लाग्दैन त्यति मान्छे त चाहिँ छैन मेरो जस्तो भविष्यवाणी गर्दाखेरि अब के कुरामा भविष्यवाणी गर्नुहुन्छ तपाईँले मैले चाहिँ बितेको कुरा अनि अहिलेको वर्तमानमा के भइरहेको छ अनि भविष्यमा के हुन्छ कस्तो दुःख पाउनुहुन्छ हजुरहरूले जे छ सबैको बारेमा चाहिँ भनिदिने गर्छु यहाँ आउँदा चाहिँ के लिएर आउनुपर्छ त्यसको लागि के देखाउनुपर्छ तपाईँलाई ल्याउनको लागि चाहिँ यदि टाढाको मान्छे हुनुहुन्छ भने त्यसको नामबाट चाहिँ कसै आफन्तले चामल लिएर आउनु पऱ्यो अनि चामल चाहियो अनि नजिकै हुन्छ भने चामल चाहिँ चाहिनुपर्छ अनि त्यही हजुरले जति सक्नुहुन्छ भेटिहाल्ने हो तर अरू चाहिँ आवश्यक छैन कुन कुन समयमा हेर्नुहुन्छ मैले मङ्गलबार र शुक्रबार हेर्दैन अनि दिउँसो बाह्रदेखि एक बजीसम्म चाहिँ हेर्दैन केही समय अगाडि खाद्रे बनवरीमा नागदेवता देखिए भनेर पूजाको आज पनि सुरु गरिएको थियो सप्ताह पनि लागेको थियो त्यहाँ तपाईँ जानुभयो कि भएन अवलोकन गर्नुभयो कि भएन म चाहिँ गएँ त्यहाँ बोलाएको हुनाले देवदेवताले चाहिँ आइज भनेको हुनाले म गएँ अनि मैले ठाउँ चिनेको छैन म आउन सक्दैन भन्दा
तैँले खबर पाइहाल्छस्, 5 दिनभित्र खबर आउँछ, खबर पाएपछि त आउने नै पर्छ नि सि। 5 दिनपछि 81 अटोमा एउटा अङ्कल आइदिनु भयो, केसको मन्दिर भन्दा हामीले बाबाले चाहिँ माताको मन्दिर हो भन्नुभयो। त्यसपछि कन्या माता हुनुहुन्छ हाम्रो बनारीमा आइदिनुहोस् न, देउता साँच्चीको हुनुहुन्छ या हुनुहुन्न या ब्रह्म हाम्रो भनेर सोध्नुभयो। हुन्छ हामी आइदिन्छौँ नि, त्यो त मलाई यहाँ भन्नुभएको थियो। 5 दिनपछि अनि हामी अर्को दिन चाहिँ गइहाल्यौँ। गइहाल्दा चाहिँ त्यहाँ पहिले गएको हुनाले, पहिले चाहिँ सबैले जुठो पिठो गरिदिएको हुनाले दुध सुध सबै खाइदिएँ, त्यहाँको चढाइदियो। त्यो नागदेवताभित्र जानुभएको थियो, 18 दिनसम्म आउनुभएको थिएन। मैले बोलाउँदा चाहिँ दर्शन दिनुभयो सबैले, सबैलाई दर्शन दिनुभयो, सबैले दर्शन पाउनुभयो। त्यही भएर त्यतातिरकोले नि मान्ने गर्नुहुन्छ, अलि बोलाउँछ हरेक त्यसमा। एकादशीमा चाहिँ त्यहाँ प्रोग्राम पनि हुने गर्छ, बोलाउँछ, समय मिलेसम्म जान्छु, न त त्यति चाहिँ म जान्दैन। कोही जानुभन्दा अगाडि जानु छ भने भगवान्सँग तपाईँको कुरा हुन्छ? हजुर, जानुभन्दा अगाडि चाहिँ भगवान्ले फुलपात चढाउनु पऱ्यो, कुराउनु पऱ्यो, सफल यात्राको लागि बिन्ती गर्नु पऱ्यो, अनि त्यही बिन्ती गरे अनुसार त्यही भगवान्ले जा भन्दाखेरि चाहिँ जानु नै पर्ने हुन्छ। अलिकति सपनाको दुनियाँ पनि खोलिदिनु न हामीलाई, कस्तो हुन्छ त्यो सपना देख्दाखेरि, के देख्नुहुन्छ, कस्तो खालको संसार, छुट्टै खालको देखिन्छ अथवा यस्तै हुन्छ, केही न केही त हुन्छ होला, कुराकानी गर्नुहुन्छ होला? छुट्टै खालको भन्दाखेरि अब देवदेवताको पुरानो कुनै ठाउँ हुन्छ जहाँ सतयुगमा थियो है, त्यो जुन हामीले राम्रोसँग राख्न सकेनौँ, पहिलेको मान्छेले त राखे, आजभोलिको नयाँ युग छ है, त्यति राम्रोसँग आजभोलि राख्न सक्दैनन्। तिनीहरूले चाहिँ पुरानो ठाउँहरू त्यति भताभिङ्ग छ भने चाहिँ त्यो ठाउँमा आइज, राम्रो गरिदे भन्ने हुन्छ। त्यस ठाउँ चिन्न सक्दैन भनेपछि समय आउँछ, समय यस्तरी गर्नु नै पर्ने भन्ने हुन्छ। हुन्छ म गर्छु भनेर चाहिँ हामीले राख्नुपर्ने हुन्छ। समय मिलेअनुसार चाहिँ म हरेक ठाउँमा त्यति समय मिलेपछि जान्छु भने पछि चाहिँ यति सानोमा चाहिँ अलिक जान गाह्रो नै छ, अलिक समय मिलेपछि चाहिँ पछिसम्म जान्छु भन्ने चाहिँ म बाँचेर राखेको छु। फोटोहरू हेर्दाखेरि, पुराना केही दृश्यहरू हेर्दाखेरि अथवा काल्पनिक फिल्महरू हेर्दाखेरि अर्कै खालको दुनियाँ देखिन्छ भगवान्का फिल्ममा, होइन, यो संसार अर्कै मानिन्छ, वास्तवमा त्यस्तै थियो छ? म त थियो भन्छु है, किनभने पहिलेको बारेमा चाहिँ सबै थाहा हुन्छ। पहिलेको चाहिँ दुनियाँ नै त्यस्तो थियो, तर अहिलेभन्दा त पहिलेको दुनियाँ बरु राम्रो होला जस्तो लाग्छ। आजभोलिभन्दा पहिलेको दुनियाँ त धेरै राम्रो। त्यस्तो कुनै ठाउँमा होला कि नहोला, यस पृथ्वीमा कुनै कुनामा त्यस्तो अझै पनि देवीदेवता धेरै मान्ने भएकै ठाउँ त्यस्तो होला कि नहोला? त्यस्तो ठाउँ चाहिँ यहाँभन्दा पनि भारततिर छ। वृन्दावन जाने हो भने चाहिँ कृष्णको चाहिँ सबै लीला चाहिँ देख्न पाइन्छ। त्यहाँको भन्ने गरिन्छ कि रातिको 12 बजे चाहिँ जो जान्छ कृष्णको धुन चाहिँ त्यहाँ सुनिन्छ भन्ने छ। अनि त्यता चाहिँ राति कोही जान सक्नुहुन्छ या कसैलाई थाहा छ भने चाहिँ रातिको 12 बजे चाहिँ शिव कृष्णहरू गोपिनीहरू चाहिँ त्यहाँ देखिन्छन् रे भन्ने सुनेको छु। तर त्यहाँ यत्तिकै यहाँ ध्यानमा बस्दाखेरि पनि देखिन्छ भन्ने चाहिँ छ। तपाईँले कुरा गर्दाखेरि कुन भगवान्लाई देख्नुहुन्छ र कस्तो ठाउँमा कुरा गर्नुहुन्छ? मैले ध्यानमा बस्दाखेरि चाहिँ अब शिवसँग कुरा गर्ने कुरा आयो, हिमालमा गएर कुरा गर्नुपर्ने हुन्छ। अनि दुर्गालाई देख्दाखेरि चाहिँ दुर्गा चाहिँ अब सिधै बाघमा चढेर खैराबाङको कन्याकुमारी देखिनुहुन्छ। अब खैराबाङमा सानो बच्चा हुनुहुन्थ्यो नि बच्चाबाट, अनि त्यहीँको शक्तिशाली भएर त्यही, अनि पछि मन्दिर सन्दिर बनाइसकेपछि बसाइसराई त्यहाँ सबले गरेपछि अनि शान्त रहेर बस्नु भइदियो। त्यो धेरै जस्तो चाहिँ त्यहाँको कन्या देवी नै देखिनुहुन्छ। अझै फेरि अर्को कुरा जोड्न चाहे, तपाईँ माता हुनुभयो, यसपछि कुनै माताले बिहे गर्दैनन् भन्ने छ, के हुन्छ यो वास्तवमा? बिहे गर्दैनन् भन्दा पनि बिहे चाहिँ गर्न मिल्यो, तर बिहे गरेपछि अलि त्यति चोखनीति राख्न सकेन आजभोलिको जस्तो। अब घरैसी कामहरू गर्नु पऱ्यो, घरकाले सबैले मान्दिनन् भनेको है, अब लोग्ने त्यस्तै रक्सी खाने पर्थ्यो, जाड रक्सी खाने पर्थ्यो, बाहिर जाने डुल्ने पर्थ्यो भने चाहिँ आफ्नो स्वास्थ्यमा हानि पुग्छ, अनि त्यति भनेको नानी आफै बिहोस भएर एक्कासी मर्ने सम्भावना पनि बढी हुन्छ। त्यति चाहिँ सकिँदैन, त्यही भएर बिहे गर्नु हुँदैन भन्ने चाहिँ अरूले भन्छन्। तर बिहे गर्न सक्यो भने चोखनीति राख्न सकिने मान्छेसँग चाहिँ बिहे गर्न पाइन्छ। तपाईँको विचार के छ? मेरो विचार त अब सकेसम्म बिहे नगर्ने है, अनि अब त्यस्तै नै परिगेको छ भने चाहिँ अब भाग्यमा जे लेखा होला त्यही हुने होला, अनि त्यस्तै नै पाइएछ भने चाहिँ बिहे गर्नु नै पर्यो। सबै कुरा सपनामा कुरा गर्नुहुन्छ, पक्कै यो पनि भगवान्सँग कुरा होला? हजुर, त्यो पनि हुन्छ, तर समय मिलेअनुसार हामीले बिन्ती कहिले हुन्छ के हुन्छ भने चाहिँ भनिदिनुहुन्छ, तर अहिले चाहिँ सोधा छैन। सबैको भविष्य हेर्नुहुन्छ होइन, वर्तमान भविष्य बितिसकेका कुरा पनि हेर्नुहुन्छ, तपाईँको आफ्नो भविष्य तपाईँले हेर्नुहुन्छ कि हेर्नुहुन्न? आफ्नो भविष्य चाहिँ आफैले हेर्न चाहिँ त्यति हुँदो रहेनछ, आफ्नो गुण आफैसँग लाग्ने रहेनछ, अनि आफ्नो परिवार हो भने आफ्नो विधि लाग्दैन। र यदि घरमा कोही बिरामी भइदियो भने चाहिँ अरू कहाँ जानुपर्ने हुन्छ, तर त्यति बिरामी चाहिँ आफ्नो घरमा परेका छैनन्, अहिलेसम्म भइदियो भने चाहिँ बाहिरै जानुपर्छ। आफ्नो घरकोलाई पनि हेर्न मिल्दैन, आफ्नो गुण आफ्नो घरको भित्र लाग्दैन।
पछिल्लो समयमा धेरै माताहरू पनि हुनुहुन्छ, धेरै युवा ज्योतिष भनेर पनि चिनिनु भएको छ, धेरैले आकलन पनि गर्नुहुन्छ, यहाँ भूकम्प जान्छ भन्नुहुन्छ, प्रधानमन्त्री फेरिन्छ भन्नुहुन्छ, यस्तो कुरामा चाहिँ कतिको विश्वास गर्नुपर्छ जनताले? अब विश्वास भन्ने कुरा चाहिँ अब उहाँलाई नै थाहा होला है, जसले भन्नुभयो त्यहाँको कुरा गलत छ भन्न पनि हामीले मिल्दैन, जतिको हाम्रो शक्ति छ त्यतिको शक्ति उहाँसँग पनि भएर नै त भन्नुभएको होला, त्यसै हामीले गलत भन्न चाहिँ पाउँदैनौँ। जतिसम्म लाग्छ उहाँले गरेको भविष्यवाणी पनि निकै नै सही नै होला, अनि जति उहाँले गर्नुभयो जस्तो वैज्ञानिकहरूले गर्नुभयो उहाँले पनि जस्तो आफ्नो शक्ति या पढाइ लेखाइबाट गर्नुभएको होला, उहाँलाई पनि त आफ्नो कुरामा पुरै विश्वास छ होला भन्ने मलाई लाग्छ है। पछिल्लो समय मिडियामा धेरै हुनुहुन्छ, कतिपयले नराम्रो कमेन्ट पनि गर्नुभएको हुन्छ, यो हावा हो, अन्धविश्वास हो, अन्धविश्वासलाई बढी अँगाल्ने भन्ने कुरा पनि गर्नुभएको हुन्छ, धेरैले राम्रो पनि लेख्नुभएको हुन्छ, सही हुनसक्छ भन्नुहुन्छ, त्यस्ता नराम्रो लेख्नेलाई के सन्देश दिनुहुन्छ? त्यसो नराम्रो लेख्नेलाई चाहिँ हजुरले परीक्षण चाहिँ गर्नु नै पर्ने हुन्छ है, त्यतिकै हावातालमा लेख्दा चाहिँ त्यति उपयुक्त चाहिँ नहोला, यदि हजुरलाई विश्वास लाग्दैन भने आइदिनु होला, म हजुरको बारेमा सबै भनिदिउँला, यदि मिलेन भने चाहिँ त्यही अनुसारको कुरा गरौँला, कसरी मिल्दैन किन मिलेन भन्ने कुरा, झुट चाहिँ बोल्न पाउनु हुँदैन यहाँ आएर, मिलोलाई मिल्यो मिलेनलाई मिलेन भन्ने गर्ने हुन्छ, यदि हजुरहरूको नाम फरक पर्दै भने पनि एउटाको नामबाट अर्कोको नाममा भइदिन्छ, यदि राशिको नाम हजुरको सही हुनु पऱ्यो, यदि राशिको नाम हजुरको छैन भने जन्ममिति ल्याएर जन्म फेरि हामीले पात्रबाट जन्म खुटाइदिन्छौँ नाम हजुरको, फेरि त्यही राशिको नामबाट चाहिँ हजुरले हेर्नुपर्ने हुन्छ, फेरि गल्ती नाम के छ भनेर विश्वास त्यति चेक गर्नलाई चाहिँ गल्ती नाम पनि भनिदिन सक्नुहुन्छ, तर त्यस्तो चाहिँ नगरिदिनु होला, जस्तो छ हजुरहरू आइदिनुहोला त्यही अनुसार हेरिदिउँला, तर जहाँसम्म लाग्छ हजुरको कुरा सबै नै मिलाइदिनेछु। तपाईँ माता हुनुहुन्छ, जीवन त जीवनयापन त गर्नै पर्ला, चलाउनै पर्ला, खर्च कसरी चल्छ अनुमान गर्नुभएको छ कि? यो कार्यबाट चाहिँ मैले जति आफ्नो शक्ति छ त्यही अनुसार प्रयोग गरेर चाहिँ मैले आफ्नो खर्च पनि उठाइरहेको छु। जस्तै दान जति दिनुहुन्छ इच्छाले कि फिक्स छ? नै फिक्स चाहिँ छैन, आफ्नो इच्छाले भेटी जति राख्नुहुन्छ त्यही राख्ने हो, अनि अरू त्यस्तो तोक्ने चाहिँ हामीले गरेका छैनौँ। कुराकानीको अन्त्य अन्त्यमा छौँ, अब मैले पनि चामल लिएर आएको छु, वास्तवमा मेरो भविष्यवाणी गर्नुपर्ने हुन्छ, त्यसपछि कुराकानीलाई अन्त्य गरौँला। हुन्छ, गर्नुहोस् कति जति मिल्छ हजुरले आफै अवलोकन गर्नुहोला, म हेरिदिन्छु हजुरको। कति टाइम लाग्छ त्यो मेरो भविष्यवाणी गर्न तपाईँलाई? यस्तो लाग्ला 5 मिनट जति। 5 मिनट हजुर। हुन्छ, मेरो भविष्यवाणी गर्नुहोस्, त्यसपछि फेरि कुराकानीलाई जोडाउँला। ल हुन्छ। राशिको नाम राखे होइन? राशिको नाम अमृत भन्नुहुन्छ आमाले, बुवाको अनुसार त फेरि गर्नुहुन्छ। 2047 साल कार्तिक 19 गते साँझ 6 बजे। हजुरको 1900 गते नै हो है? 1900 नै हो। अरू हजुरको जन्म पश्चात त्यस्तो नराम्रो केही देखेन, सबै राम्रो नै हुन गएको देखा पर्न जान्छ, जन्म पश्चात सबै सबै नै देखा पर्न गयो। अरू हजुरलाई बाल्यपनमा अलि बिरामी धेरै पर्न गएको देखा पर्न जान्छ, औषधि उपचारमा बाल्यपनमा औषधि उपचारमा पैसा धेरै नै खर्च गर्नुभएको होला। अरू त सानो सानो केही देखेन, सबै राम्रो नै हुन जाने देखा पर्न गयो, पढाइ लेखाइ राम्रो नै हुन गएको देखा पर्न जान्छ, तर आफूले सोचे जति चाहिँ पढाइ लेखालाई निरन्तरता दिन गाह्रो नै पर्न गएको देखा पर्न गयो। अरू त सानो सानो केही देखेन, सबै सबै राम्रो नै हुन गएको देखा पर्न जान्छ। अरू हजुरको वैवाहिक सम्बन्धमा त्यस्तो नराम्रो केही देखेन, सबै राम्रो नै हुन गएको देखा पर्न गयो, आफ्नो मनचित्त रहन गएको देखा पर्न जान्छ। अरू त सानो सानो केही देखिँदैन, सबै राम्रो नै हुन जाने देखा पर्न जान्छ, तर ख्याल पुर्याउनु होला, हजुरको कारणले घरघिरमा कुनै शान्ति नहुने झैझगडा पर्न जाने देखिन्छ, अलिक ख्याल पुर्याएर हिँड्नुपर्ने देखा पर्न गयो। अरू त सानो सानो केही देखिँदैन, सबै राम्रो नै हुन जाने देखा पर्न जान्छ, हजुरलाई अलि पहिले पनि लोटिसकेको अवस्था देखा पर्न गयो र फेरि पनि लोट्ने अवस्था देखा पर्न जान्छ, अलि यातायात साधनमा ख्याल पुर्याउनु होला। अरू त हजुरमा ध्यान सानो केही देखिँदैन, सबै राम्रो नै हुन जाने देखा पर्न जान्छ, गोजीमा धेरै धन नहाल्दा नै उपयुक्त हुन जाने देखा पर्न गयो, हजुरले आश गरेको धन चाहिँ त्यति टिक्न नसक्ने देखा पर्न जान्छ, एक ठाउँबाट आउला भन्ने धन चाहिँ त्यति पूर्ण तरिकाले आउन नसक्ने देखा पर्न गयो, र गोजीमा भएको धन हराउने सम्भावना हजुरको धेरै नै छ, ख्याल पुर्याएर हिँड्नु होला, धनलाई धेरै नहाल्दा नै हुन जाने देखा पर्न जान्छ, धन हजुरको हातमा त्यति टिकाउन गाह्रो नै पर्न जाला, हजुरलाई 76 साल छैन, कुनै पनि कार्यहरूमा अलिक ख्याल पुर्याएर गर्नुलाई या पहिले नै ग्रह शान्ति गर्नुलाई, कार्तिकभन्दा अगाडि ग्रह शान्ति गर्नुपर्ने देखा पर्न गयो, अनि हजुरको पछि चाहिँ अलिक धन धेरै नै हराउन जाने सम्भावना देखा पर्न जान्छ, तर कार्तिकभन्दा अगाडि नै ग्रह शान्ति गर्दा उपयुक्त हुन जाने देखिन्छ। अरू हजुरलाई बुढेसकालमा गएर त्यस्तो धेरै दुःख कष्ट केही देख्दैन, सबै सुखमय राम्रो नै हुन जाने देखा पर्न गयो, बुढेसकालमा गएर हजुरमा त्यो सानो सानो केही देख्दैन, सबै राम्रो नै हुन जाने देखा पर्न जान्छ, तर पछि गएर हजुरलाई दमको बिरामी र खुट्टा चलाउनले अप्ठ्यारो हुन जाने रोगले सताउँछ, खुट्टाको रोगले हजुरलाई
बुढी सताउन जाने देखा पनि जान्छ र बुढेसकालमा गएर दम करोगले सताउने छ अरू त्यस्तो हनुमान के देख्दैन सबै राम्रो नै हुन जाने देखा पनि जान्छ तर हजुरमाथि अहिले त्यस्तो लागु भागु भूतमासन बसेको दुःख देखिँदैन सबैदेखि टाढा नै रहन गएको देखा पर्न गयो त्यस्तो जादु टुनामुना देखिएन त्यस्तो देवदेवता के देखिँदैन तर हजुर कुनै मठ मन्दिरमा जानुभएको होला ख्याल पुऱ्याउनु होला फेरि पनि जानुपर्ने आशा रहन गएको देखा पर्न गयो अरू हजुरको घर गृहमा त्यस्तो धेरै दुःख कष्ट के देख्दैन सबै सुखमय राम्रो नै हुन जाने देखा पर्न जान्छ सोध्नु पर्ने यो काम चाहिँ मेरो काम थियो कतिको सफल भइन्छ मिडिया क्षेत्रमा पनि हजुरको यो कामबाट सफलता पाइन जाने देखा पर्न गयो तर हजुरले जुन काममा जानुहुन्छ त्यसमा चाहिँ अलि धनको आश गरे बापत त्यति हजुरले सोचे जति धन चाहिँ त्योबाट पाउन नसकेको देखा पर्न गयो तर सफलता पाइन जाने देखा पर्न जान्छ तर 76 सालको कार्तिक महिनादेखि हजुरलाई अलि ग्रह गौरव रहन गएको देखा पर्न गयो जस कारणले धेरै धन गोजी माल्दाले हराउन सम्मान बढी देखिन्छ पहिले नै अलि ख्याल पुऱ्याएर ग्रह शान्ति गरिदिनु होला उपयुक्त हुन जाने देखा पर्न गयो कलर कुन छ हजुरलाई सेसेमा रातो कलर लगाउनु होला या चक्लेट कलर लगाउनु होला शुभ देखा पर्न गयो बिहिबारको दिन शुभ देखा पर्न जान्छ र बुधबारको दिन पनि शुभ देखा पर्न जान्छ कुनै पनि टाढोको यात्रा के गर्नुभयो भने बिहिबार र बुधबारको यात्रा गर्नु होला शुभ हुन गएको देखा पर्न जान्छ र पूर्व दिशातर्फबाट जानु होला राम्रो देखा पर्न गयो तर दक्षिण दिशातर्फ हिँड्दा त्यति उपयुक्त देखिएन पूर्व दिशाको याद सायद गर्नु होला अरू हजुरमा त्यस्तो अनुसार केही देख्दैन सबै शुभ राम्रो नै हुन जाने देखा पर्न जान्छ जग्गा किन्दाखेरि कतातिर फर्केको जग्गा किन्ने अथवा घरको ढोका कतातिर फर्काउने नयाँ घर बनाउँदाखेरि हजुरले जग्गा किन्दा चाहिँ पूर्वतर्फको बाटो र पश्चिम दिशातर्फको घर या घडेली भएको किन्नु होला उपयुक्त हुन जाने देखियो र यदि सकेसम्म उत्तर दिशातर्फको गेट गराउनु होला या त्यतातर्फ हुँदैन भने चाहिँ पूर्व दिशातर्फको गराउनु होला सकेसम्म हजुरले उत्तर दिशातर्फको गर्नुभयो भने चाहिँ उपयुक्त हुन जाने देखा पर्न जान्छ गाडीको पनि हजुरले सकेसम्म रातो नै किन्नु होला तर हजुरले कालोबाट त्यति शुभ चाहिँ छैन हजुरको बाहिरी देशतर्फ पहिलोपटक असफलता नै पाइन जाने देखा पर्न जान्छ पहिलोपटक सफलता पाउनु नै छैन लगानी मात्रै डुब्नेछ या गइगए तापनि फिर्ता नै आउनुपर्ने देखा पर्न गयो तर दोस्रो पटक गर्नुभयो भने चाहिँ सफलता पाइन जाने देखा पर्न जान्छ पहिलोपटकमा शुभ छैन हजुरलाई 12 नम्बर शुभ देखा पर्न जान्छ कुनै कार्यमा 12 नम्बर शुभ देखियो पुरा गरिदिन्छौ नि भन्नुहोस् त अब हामी नगर्ने भनिदिन्छौँ नि अब के पूजा पाठन भएको छैन भने भन्नुहोस् हामी पूजा गरिदिन्छौँ शान्त बस्नुहोस् नि दुःख नदिनुहोस् बढी सरसफाइ गर्थेँ अनि अरूले सरसफाइ गर्दैन थिए अनि मैले यसलाई जिटाएँ मैले शिव हनुमान शिवजी र शिवजी र हनुमान मिलेर यसलाई समातेँ शान्त रहेर बस्दिनुहोस् जुठो पिठो भएर क्षमा माग्यौँ हामी शान्त रहेर बस्दिनुहोस् माफी माग्छौँ माफी गरिदिनु हामी भर्खरको भुल भइहाल्छौँ माफी चाहन्छौँ है हामी शान्त राखिदिन्छौँ शान्त हुनुपर्छ उहाँले चुटो पिटो थापाउनु हुँदैन स्कुल जानुपर्छ पढ्नु पर्छ उहाँले माफ गरिदिनुपर्छ माता ओम शान्ति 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 शान्त
चोखो जल छ, धुप छ, बत्ती छ, यी जल दिनुहोस् चोखो जल। शान्त हुनुपर्छ है भगवान्, शान्त हुनुपर्छ। कस्तो ठ्याक्कै मन मिलाउनु हुँदो रहेछ। अब यो त हजुरले अब आफै सोच्नुहोस् र कति जति मिल्यो। अनि तपाईँले भनेको कुरा र मेरो लाइफको कुरा 90% लगभग लगभग मिल्यो। यति मिल्नु भने त ठुलो कुरा नै हो। एक्सिडेन्टका कुराहरू भए, क्षति पनि भइसकेको छ खुट्टामा, होइन, सबै कुरा मिलाउनु पर्छ। ल ठिकै छ, हजुरले मिलाउनु भन्नुभयो, खुसी लाग्यो है। अहिले पनि तपाईँ हेराउँदाखेरि भगवान् बोलाउनुहुन्छ? हजुर, बोलाएर नै हेर्ने, बोलाउने अनि त्यसपछि भगवान्ले देखाइदिनुहुन्छ हामीले भन्ने। तपाईँ आवाज सुने जस्तो हुन्छ अथवा केही देखे जस्तो हुन्छ? ए, हामी चाहिँ देख्ने हो, एउटा फिल्म हेरे जस्तै, त्यसलाई चाहिँ हामीले भनिदिने हो। दिमागमा एउटा फिल्म जस्तो घुम्छ त्यसो भए? हजुर, आफ्नो अगाडि आकृति भन्छ, त्यसलाई चाहिँ हामीले भनिदिने। कहिले कसो कोही मान्छेको त एकदम नराम्रो कुरा पनि देखिन्छ होला नि, होइन, त्यो भन्नुहुन्छ कि भन्नुहुन्न? नराम्रो कुरा चाहिँ भन्न मिल्दैन, रोक दिएका हुन्छन्। जस्तो राम्रो कुराहरू भनिदिने, नराम्रो कुराहरू चाहिँ सङ्केत मात्र दिने, त्यसले चाहिँ पुरै भन्दा अलि उनीहरूलाई पनि चिन्ता बढ्छ। त्यसरी नराम्रो अब दुःखको कुरा हुन्छ है, अनि त्यसरी भन्न चाहिँ मिल्दैन। कोही व्यक्तिले केही घटना घटाएर यहाँ आयो हेराउन भने त्यो घटना घट्यो घटना देखिन्छ देखिन्न? घटना घटेको घटना चाहिँ देखिन्छ है, अनि हामीले त्यही अनुसार तेरो धनकुछे त्यो भइदिएछ, अनि नराम्रो कामले जस्तो जेलमा गएछस्, यस्तो चाहिँ भन्न मिल्यो, तर त्यस्तो ठ्याक्कै हुँदैन। हजुर, हुन्छ, कुराकानी गरिदिनु भयो, धेरै कुरा मिलाइदिनु भयो, सत्य नै रहेछ मलाई पनि विश्वास लाग्यो। हाम्रो दर्शकले विश्वास मान्नुहुनेछ पक्कै, तपाईँ कहाँ आफ्नो भविष्य हेराउन आउनुहुनेछ त्यो विश्वास मैले पनि राखेँ। कलेज पढ्नुहुन्छ, राम्रै पनि हुन्छ, प्रेम प्रस्ताव राख्छन् राख्दैनन्? त्यस्तो कुरा त अब के भन्नु, हुन्छ नि त, व्यक्तिगत तपाईँ माता भए पनि आफ्नो व्यक्तिगत जीवन त हुन्छ नि, होइन, राम्रै हुनुहुन्छ, कलेजमा पढ्ने साथीहरू छन् होला, प्रेम प्रस्ताव राख्छन् नै? त्यस्तो अब देखेस चाहिँ भनिहाल्छन् होला, अब त्यो आफ्नै इच्छा स्वीकार गर्ने नगर्ने। आइसकेका छ, त्यस्तो आइसकेका छ, आइसकेका छन् है, आइसक्यो होला, धेरै धेरै आइसक्यो होला, स्वीकार गर्नु भएको छैन? हजुर, त्यो स्वीकार चाहिँ नगर्ने। माता भन्न थाहा पाउनु भएको छ कि छैन? माता त धेरै जसरी थाहा पाइसक्यो होला, प्रस्ताव राख्नेवालाले पनि थाहा पाइसके। अनि माता डराउनु पर्ने हो यस्तो कुरा गर्न त? खै अब त्यो तिनीहरूलाई थाहा होला, किन भन्छन् कसरी भन्छन् है, म चाहिँ स्वीकार गर्दैन, म या कसैले भन्यो भने नम्बर एक कटाइदियो, बोल्दैन बोल्यो, सिधै ब्ल्याकलिस्टमा हालिदियो, कुरै नै नगर्ने, डर लाग्छ बरु मलाई, उल्टो डर लाग्छ कुरा न कुरा गर्दैन। भिडियो हेरेपछि त धेरै दर्शकले राम्रै पनि छ भन्नुहुन्छ पक्कै, राम्रै हुनुहुन्छ, राम्रो कमेन्ट पनि आउला नि, होइन, सबैको मन राखिदिनु होला, कमसेकम लाइक गरिदिनु होला। अब अन्त्यमा हामीलाई हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ? जतिले पनि यो च्यानल हेरेर साथ दिनुभएको छ त्यसको लागि मैले धन्यवाद गर्न चाहेँ, र हजुरहरू जति आफ्नो इच्छा चाहनाअनुसार कुनै कार्यहरू गर्न लाग्नुभएको छ, या कतै जमिन किन्ने सोचाइमा हुनुहुन्छ, या कुनै पढाइ लेखाइ बाफत हेराउन चाहनुहुन्छ, या वैदेशी रोजगारीको बाफत हेराउन चाहनुहुन्छ, या जन्म कुण्डली गराउन चाहन्छ, या जन्म बाफत मेरो के कस्तो ग्रहले झमेट्ने छन्, कहिले कहिले नोक्सानी हुनेछ भन्ने चाहनुहुन्छ भने चाहिँ हजुरहरू आइदिनु होला, हजुरको मैले सक्दो सहयोग चाहिँ गरिदिन्छु भन्ने चाहन्छु है। फोन मार्फत सोध्यो भने भनिदिनुहुन्छ कि भन्नु? फोन मार्फत चाहिँ फुर्सदको समयमा भन्न सकियो धेरै टाढोको लागि, तर फोन मार्फत चाहिँ अब समय मिल्दैन मलाई त्यति, फेरि स्कुल जानु पऱ्यो, क्लास हुन्छ, अनि दिउँसो समयमा फेरि ठिक 12 बजीतिर हेर्न मिलेन, अनि बिहान साँझ हेर्ने हो, अनि त्यति समय चाहिँ हुँदैन। हुन्छ, कुराकानी गरिदिनु भयो, मिठो कुराकानीको लागि धेरै धन्यवाद, अहिलेलाई छुट्यौँ। हुन्छ त, धन्यवाद।